समाचारपति.com सूचना प्रवाहको बलियो आधार। ये दुख सबै भुलिन्छ त यसो गर्ने अनि यो मन भयो या भित्र के रहे चाकुरा चाहिँ कुवा राख्ने चाकुरा हामीले यो मेला आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ नि हाम्रो आफ्नो मौलिक संस्कार र संस्कृतिको संरक्षण गर्ने र प्लस त्यसलाई चाहिँ नि हामीभन्दा पछाडिको पिँढीलाई चाहिँ नि हस्तान्तरण गरेर आफ्नो मौलिक संस्कार संस्कृतिहरू के हुन्छ त नि भनेर सिकाएर त्यसमा चाहिँ नि जागरुक बनाउने मूल उद्देश्य हो। आज चाहिँ यो मेलामा के गर्नुभएको? हामीले चाहिँ नि जस्तै अब हामीले यमरी बनाएर दिएका छौँ र यमरी बनाउने तरिका पनि सिकाइरहेका छौँ। प्लस हाम्रो नेवारी समयबजी जुन चाहिँ नि हाम्रो हरेक पर्वमा आवश्यक पर्ने चिज हो त्यो यमरी चाहिँ यमरी चाहे यमरी पर्व होस् चाहे तिहारको मेला होस् चाहे दसैँमा होस् हरेक पर्वमा हामीलाई समयबजीको चाहिँ नि आवश्यक छ र त्यसको साथमा हामीले यमरी बनाइरहेका छौँ। त्यसमा चाहिँ नि हामीले आउने सिक्न चाहनेहरूलाई पनि हामीले देखाइरहेका छौँ। समयबजीको बारेमा भन्नु, समयबजी चाहिँ नि हाम्रो प्रत्येक पूजामा आवश्यक पर्ने चिज हो। यसमा चाहिँ नि हामीले चिउरा हुन्छ होइन, त्यसपछि कालो भट्टा हुन्छ, अदुवा लसुन हुन्छ, त्यसपछि माछा अन्डा अनि एउटा अचार हुन्छ, त्यसपछि बुढी हुन्छ। यो परिकारहरू राखेर चाहिँ नि यो हाम्रो पहिला देवी देवतालाई पूजा गरिसकेपछि चढाउँछौँ, त्यसपछि चाहिँ नि यो हामी सबैजना घर परिवार बसेर प्रत्येक चाडपर्वमा खान्छौँ। यो मेलामा सहभागी हुन कहाँ कहाँदेखि आउनुभएको छ? अब यसमा मैले देखेअनुसार म बिहानदेखि यहाँ बसिरहेछु, बिहानदेखि देखेअनुसार चाहिँ नि पोखरा भ्यालीभित्रको प्रायः सबै कुना कुनासम्मको छ। जस्तै यता अब कास्की नौडाँडा यता देउराली सातमने देउरालीदेखि लिएर यो पोखरा भ्यालीको चाहिँ नि सबैजनालाई मैले यहाँ देखिरहेको छु। यो वर्षमा एकपटक हुने होइन, यो हाम्रो अहिले पहिलो प्रयास हो। मेला महोत्सव त हुन्थ्यो, अब यमरी मेला पहिला अर्को ठाउँमा हुन्थ्यो, त्यो चाहिँ नि अलिक फरक ढङ्गले टिकटहरू बेचेर गर्थ्यो भने त्यसमा चाहिँ नि अरू सामानहरूको स्टल पनि हुन्थ्यो। जस्तै मोमो चाउमिन अन्य अरू खाद्य पदार्थहरूको सामान पनि हुन्थ्यो भने हाम्रो यहाँ नितान्त के छ भने यमरी र समयबजी चाडपर्वमा चाहिने चाहे हामीले यमरी पुण्य भनेको धान्य पूर्णिया हो, धान्य पूर्णियामा यमरी बनाएपछि भगवान्लाई पूजा गर्न हाम्रो चाहिँ नि समयबजी चाहिन्छ, यमरी प्लस समयबजी र अनि यमरी बनाउनलाई आवश्यक पर्ने खाद्य सामग्री के हो त नि जस्तै पिठो चामलको पिठो तिल चाकु यो सामग्रीहरूमै हामीले चाहिँ नि यहाँ डिस्प्लेलाई राखेका छौँ।